दिन दोलखा हाल मलेसियामा हुनुहुन्छ। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। दिल स्वयं धरती, यो दिल स्वयं धरती आँसु बाढिरहेछ, दिल स्वयं धरती आँसु बाढिरहेछ, साँच्न खोज्दा सपना बगाइरहेछ। भोलि त्यसले भन्ला, भोलि त्यसले भन्ला भिखारी मलाई, भोलि भोलि त्यसले भन्ला भिखारी मलाई, आज जस्तै भन्दैछ दानी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ, खोजिए मात्रै नाप्न आफ्नो उचाइ, खोजिए खोजिए मात्रै नाप्न आफ्नो उचाइ, भन्छ यो दुनियाँले घमण्डी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ, भन्छ उसले तिमीलाई संसार जित्नु, भन्छ भन्छ उसले तिमीलाई संसार जित्नु, जसले तिम्रो खुट्टो समातिरहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ, एक पलमा जीवन भत्ता ढुङ्ग पार्ने, एक पलमा जीवन, एक पलमा जीवन भत्ता ढुङ्ग पार्ने, प्यार भन्नु यस्तो सुनामी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ, साँच्न खोज्दा सपना बगाइरहेछ, भन्छ यो दुनियाँले घमण्डी रहेछ। धन्यवाद। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छ। भइदियो भइदियो जिन्दगीमा लगातार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो खै, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो। कुन हदसम्मको, कुन हदसम्मको सजाय मिस्ला बिल्ला उसलाई, खै कुन हदसम्मको सजाय मिल्ला उसलाई, दिल चोरेर कोही मान्छे, दिल चोरेर कोही मान्छे फरार भइदियो, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो। हाम्रो समाज, यो हाम्रो समाज कतातिर जाँदैछ महोदय, यो हाम्रो समाज कतातिर जाँदैछ महाशय, बाबुद्वारा छोरीमाथि बलात्कार भइदियो, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो। जन्म दिने बाबामा, जन्म दिने बाबामा आफ्ना चाहिँ लाग्दैनन् अचेल, खै किन किन, अचेल जन्म दिने बाबामा आफ्ना चाहिँ लाग्दैनन्, जसलाई जसलाई आफ्नै श्रीमती संसार भइदियो, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो। डिग्री पढ्या छोरा, डिग्री डिग्री पढ्या छोरा नि बेरोजगार भएपछि, डिग्री पढ्या एउटा मात्र होइन धेरै छोराहरू छन् यति बेला नेपालमा, यहाँ पनि कयौँ सर्जकहरू हुनुहुन्छ, हात खडा गरिसक्नु भएको छ, धेरै छोराहरू हुनुहुन्छ नेपालका, डिग्री पढ्या छोरा नि बेरोजगार भएपछि, चोर फट्टा खुम्खा पाकेटमार भइदियो, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो, दुश्मनसँग प्यार भइदियो। धन्यवाद रमेश रसिक भाइलाई, हामीलाई सम्झिएर यो सिर्जना पठाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। छन्दमा कसरी बाँच्नु गर्नुपर्छ धेरै थाहा छैन, मैले प्रयास मात्र गरेँ। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन, वा मृत्युको निम्ति हतार छैन, दिन्थे बगैँचा हरि फुल छैन, यो दैव मेरो अनुकूल छैन, टिपेर मेरै मन हर्किँदैछु, फिर्ता नगर्ने प्रणमा दिँदैछु। नदेखिएको अनुहार तिम्रो, नलेखिएको अनुहार तिम्रो, आँखा बन साउन या असार, सम्झन्छु सम्झन्छु म बार बार, जहाँ जहाँ हुन्छु त्यहीँ त्यहीँ छौ, यस्तो म सम्झन्छु जहाँ तहीँ छौ, परन्तु मेरो मन यो अटेरी, खोजिरहेको छु भोले भोलेर फेरि, नसम्झ्यौँ तडपन बढ्छ फेरि, र सम्झ्यौँ धड्कन बढ्छ फेरि, बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झन एक थोक,
मरङ गहुँ सरबतको पुरानो तिमी यसैको जलबिन्दु सानो नगीच मेरो बस रोइदेऊ आऊ मलाई अब छोइदेऊ धुलो छु हुक्का छु अबिर तुल्य तिमी नदीकै जल हो अमूल्य बस आइदेऊ अब आइदेऊ छोऊ मलाई र जाइदेऊ म बाँच्नु यो जीवन हैन जस्तै ढिक्का जमेको छु ममैन जस्तै म छेउ पुग्ने क्रम थालिदेऊ आगो पनि फेरि पगालिदेऊ बिर्सेर मेरो मद आइदेऊ आऊ पनि पारद आइदेऊ म बन्न सिङ्गो सुन पाउँला कि र मात्र तिम्रो हुन पाउँला कि लेखौँ सकिन्छन् सय लाख कापी सकिन्न तिम्रो कविता तथापि यस सृष्टिकै सुन्दर सूत्रधारा आऊ मलाई गर्दै प्यारा मैले मनोज भण्डारी धन्यवाद।